keluar sekaunter. एउटा बहिनी भेट्यो अति भयो है धेरै विषय रहेछ त मान्छे त एक घन्टा एक दुई घन्टा भइसक्यो भन्छ फ्लाइट चाहिँ हजुर अब हाम्रो चाहिँ सेलुलर छ फ्लाइट सबै टाइम 50 भित्र भइसक्यो नि हजुर 40 तिमीले सम्झौतामा छैन एमआरपी एमआरपी राखेको नभएको कसरी अरूमा कसरी राखेको हेलो